अनि एउटा एउटा त्यो उयोबाट चाहिँ बाख्राबाट चाहिँ कति कति आउँछ होला दुध चाहिँ? नेपाली लोकल जातको त हुँदैन, त्यो भने चाहिँ कागजी राखेर फटाउनु पर्यो त्यसमा, यसमा चाहिँ ठ्याक्कै पनिर प्याज आयो अनि प्रेस गरेर राखेँ, बुझेँ मैले पनिरै गर्छ हामीले, प्रेस गरेर राखेँ, भोलिपल्ट त निकालेँ नुन दल्ने पिस्को भनेको एउटा अनि यो चाहिँ त्यो 27 डिग्रीमा रिनेट राख्थ्यो अनि 24 घन्टा बाल्टीमा त्यतिकै राख्थ्यो, जल छ पुरा कड हुन्छ, त्यो कडलाई चाहिँ उयो बोर्डमा राखिन्छ अनि पानी तर्किन्छ फर्काएर नुन राख्ने अनि भोलिपल्ट निकालेर एक दिन यसमा राख्ने अर्को दिन यसमा राख्ने अनि फ्रिजमा राख्ने, खासै अब अहिले त चिसोको सिजन छ, फ्रिजको आवश्यक छैन, गर्मीको समयमा चाहिँ अनि फ्रिजमा राख्ने अनि खुब चल्छ है यो, यत्रो यत्रो उत्पादन छ तपाईँको पठाउने हो कि त्यो रिजल्टमा चाहिँ पठाउनु भएर चाहिँ त्यो होइन ए अब उनीहरूले मगाएको होइन अनि त्यहाँबाट आउने यहाँ किनेर लान्छ त्यहाँ हामीले पठाउनु अब हाम्रो यहाँको चाहिँ जाम भयो नाचपति अनि यस्तो हुन्छ नि त फेरि अब यहाँको प्रडक्ट चाहिँ कहाँ कहाँ जान्छ, कुन कुन ठाउँमा चाहिँ बढी खपत हुन्छ? जर्मनमा लगाएको थियो है, अनि हामीले दिन सकेन कि अब त्यतिखेर उत्पादन अलिक कम थियो, डिमान्ड डिमान्ड पुऱ्याउन सकेन, डिमान्ड कम भयो अनि उता दिन सकेन अनि पछि अहिले चाहिँ काठमाडौँ नै हो, काठमाडौँ पोखराको थियो, पोखरा नै आउँथ्यो, खासै गर्न सकेको छैन, काठमाडौँ नै मात्रै हामी त ल्याउने फाइल बिग्रियो भने त होइन चिजमा चाहिँ फोकस हाम्रो जति मेटेरियल त्यसले खालि गर्नु हाम्रो त ढुसीलाई चप्पल हामी बाहिर बाहिर खाइदिनु।